सुशेली सँगै गुन्जने हाम्रा वनपाखाहरू, यिनै वनपाखाका सुस्केराहरूको सङ्गालो गाम्बेसीका भाकाहरू, नमस्कार। म निता पुन मगर नाइस टेलिभिजनको पर्दामा कार्यक्रम गाम्बेसीका भाकाहरूको अर्को भाग लिएर आज पनि उपस्थित भइसकेको छु यहाँहरूलाई। कार्यक्रमको बारेमा अब भने जानकारी दिइरहनु नपर्ला, त्यही पनि म यो कार्यक्रम भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने कार्यक्रम हो गाम्बेसीका भाकाहरू नाइस टेलिभिजनको पर्दामा हप्ताको दुई दिन बुधबार अनि शनिबार दिनको ठिक 1 बजेदेखि 2 बजेसम्म आउने गर्दछ र त्यस्तै गरी राति 10:30 बजे, मध्यराति 12:30 बजे र पुनः प्रसारण भोलिपल्ट बिहान 9:30 बजे आउने गर्दछ। र हाम्रो कार्यक्रम गाम्बेसीका भाकाहरूको आफ्नै फेसबुक पेज छ, फेसबुक पेजलाई लाइक गर्नुहोस् र जति पनि कार्यक्रमहरू छन् हाम्रो पेज मार्फत पनि हेर्नुहोस्। त्यसै गरी नाइस टेलिभिजनको आफ्नै युट्युब च्यानल छ, युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। कार्यक्रम गाम्बेसीका भाकाहरू लगायत विभिन्न कार्यक्रमहरू यहाँहरू देशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, सहरमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ आफ्नो पाएक पर्ने समयमा कार्यक्रम गाम्बेसीका भाकाहरू हेर्न नभुल्नुहोला। विभिन्न खालका गीत सङ्गीतहरू प्रत्यक्ष रूपमा यहाँहरूलाई देखाउँदै आइरहेका छौँ र विभिन्न खालका हाम्रा लोकगीत सङ्गीतका हाम्रा कलाकारहरू, गायक गायिकाहरूलाई हाम्रो गाम्बेसीको घरमा बोलाएर उहाँहरूको आवाजमा प्रत्यक्ष हामीले गीत सङ्गीतहरू प्रस्तुत गर्दै आइरहेका छौँ। कहिले दोहोरी गीत, कहिले एकल गीत, कहिले महिलाहरूको मात्र, कहिले पुरुषको मात्र हामीले गीत सङ्गीत यहाँहरूलाई राखिरहेका छौँ र यहाँहरूले हामीलाई धेरैभन्दा धेरै मन पराइराख्नु भएको छ र धेरैभन्दा धेरै सल्लाह सुझाव पनि दिँदै आउनु भएको छ। आजको कार्यक्रममा म आजको अतिथि कलाकारलाई परिचय गराउन चाहन्छु। आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भएको छ। आजको अतिथि गायक गायिका हुनुहुन्छ, गायक सागर विरही र त्यस्तै गायिका हुनुहुन्छ फुलमाया मगर र त्यस्तै गरी आजको अतिथि कलाकारहरूको स्वरमा धेरैभन्दा धेरै मिठास भर्नको लागि बाँसुरीमा पूर्ण थापा र हार्मोनियममा भागीरथ सुस्लिङ, त्यस्तै गरी मादलमा कमल ओली हुनुहुन्छ। सम्पूर्ण वाद्यवादनहरू अनि अतिथि कलाकारहरूको परिचय पश्चात म आजको अतिथि गायक सागर विरहीसँग केही कुराकानी गर्न चाहन्छु र उहाँको मिठो आवाजमा धेरैभन्दा धेरै गीत आजको कार्यक्रममा हामी प्रत्यक्ष प्रस्तुत गर्नेछौँ। कार्यक्रम गाम्बेसीका भाकाहरूमा स्वागत छ सागर विरही। धन्यवाद छ, विशेष गरी निता दिदी, आफैमा चर्चित लोक दोहोरी गायिका पनि हुनुहुन्छ र आज यो नाइस टेलिभिजनको यो प्रत्यक्ष कार्यक्रममा हामीलाई उपस्थित गराएर दर्शकसँग प्रत्यक्ष बोल्ने र हाम्रा गीत सङ्गीतका बारेमा जानकारी दिने मौका दिनुभएको छ, यहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। सन्चै हुनुहुन्छ? ठिकै छ दिदी। त्यस्तै गरी यता फुलुजी सन्चै हुनुहुन्छ है? अनि सागरसँग म केही कुराकानी गर्न चाहन्छु होइन। अहिलेको पछिल्लो समयमा तपाईँ निकै नै व्यस्त हुनुहुन्छ होइन, सुरुवातका दिन र अहिलेको दिनमा धेरै फरक पनि छ तपाईँमा होइन। सुरुवातमा कसरी यो क्षेत्रमा लाग्नु भएको थियो? सुरुवात त मेरो स्ट्रगल भन्दा म 2062 सालमा काठमाडौँ आएको हो। यो गीत गाउने सिलसिलामा भन्दा पनि म पढ्ने सिलसिलामा आएको थिएँ। पढ्ने सिलसिलामा आउँदाखेरि अब पढाइ त त्यस्तै भयो, सजिलो पेसा, सजिलो यो पेसामा छिर्नलाई सजिलो होइन। सुरुमा दोहोरी साँझबाट शोभायात्रा गऱ्यो, त्यसपछि निरन्तर रूपमा दोहोरीमै 8 वर्ष बिताएँ। त्यसपछि पढाइ त्यस्तै भयो, बिचमा अब त्यता पढाइलाई छोडेर म गीत सङ्गीतमै रम्न थालेँ
62 सालदेखि निरन्तर म कहिले दोहोरी सास कहिले हुँदै अहिले चाहिँ पछिल्लो क्रममा म एरेन्जमेन्टको काम गर्छु होइन सँगसँगै सङ्गीतको कामहरू विभिन्न विधाहरूमा हात हालिरहेको छु यसमा व्यस्त छ पछिल्लो क्रममा सुरुवातका दिनमा लोकगीतबाटै सुरु गर्नुभयो होइन दोहोरी साँझबाट एउटा गीत आफ्नो गायनको यात्रा सुरु गर्नुभयो पछिल्लो क्रममा तपाईँ गीत गाउने मात्र नभइकन सङ्गीतकार होइन त्यस्तै गरी एरेन्ज गर्नुहुन्छ र लोक दोहोरी मात्र नभएर तपाईँले सङ्गीत गर्नुभएका आफै सिर्जना गर्नुभएका आधुनिक गीतहरू पनि छन् होइन आधुनिक गीत र लोक दोहोरी गीत तपाईँको धेरैभन्दा धेरै मन पराइएका गीतहरू छन् र निकै सफलता पनि भयो र लोकगीत गाउने मान्छेको मन चाहिँ भनौँ न त्यो आधुनिकतिर कसरी ढल्कियो त मैले दिदी मैले भन्नुपर्दा मैले जीवनलाई जहिले पनि प्रयोगको रूपमा हेर्छु मेरो हरेक कामहरू एक्सपेरिमेन्टमा डिपेन्ड हुन्छन् मैले जहिले पनि कुनै पनि काम गर्छु भने त्यसलाई प्रयोग गरेर हेर्छु होइन अब सुरुमा त हुन त हामी लोकगीत गाउने मान्छे आधुनिक भनेको हाम्रो विधाभन्दा फरक हो भन्ने एउटा मानसिकता थियो पछिल्लो क्रममा हामीले त्यसलाई व्यावसायिक रूपमा दिँदाखेरि प्रयोग गरेर हेरेँ मैले मेरो पहिलो गीत भनेको जसलाई कहिले पाउँदिनँ म लोकगीत गाउँदाखेरि त हामी त गाउँमा घाँस दाउरा मेलापात गर्दाखेरि गाउने गीत हाम्रो रगतमा छ लोकगीत गाउनलाई हामीलाई सिकाउनु पर्दैन होइन पछि मैले त्यो आधुनिक अलिकति हामीभन्दा फरक हाम्रो लोकगीतभन्दा फरक हो भन्ने एउटा मानसिकता थियो तर मेरो विचारमा चाहिँ लोकगीतभन्दा फरक कदापि छैन आधुनिक पनि त्यही लोकभित्रकै एउटा पाटो हो त्यसलाई अलिकति परिष्कृत तरिकाले गाइन्छ होइन त्यसलाई बुझ्ने शैली परिष्कृत तरिकाले बुझिन्छ मात्रै हो नत्र लोकगीतकै एउटा पाटो हो आधुनिक पनि मेरो विचारमा चाहिँ मैले त्यही हिसाबले नै विभिन्न विधाहरूमा हात हालेको छु अब मै आफैले पनि अब विभिन्न त्यो संस्कृतिमूलक गीतहरू पनि गाएको छु होइन त्यो खालको गीत गाउँदाखेरि पनि हामीले ती आधुनिक एउटा पाटो हो त्यसलाई चाहिँ कसरी परिष्कृत बनाउने भन्ने मात्रै हो मेरो विचारमा लोकगीत र आधुनिकमा खासै फरक छैन त्यो बनाइएको मात्रै एउटा विधा मात्रै हो भनेपछि तपाईँले सुरुवातको दिनमा चाहिँ प्रयोग गरेर हेर्नु पर्यो कस्तो हुँदो रहेछ भनेर एउटा आफ्नो अनुभवको लागि सुरुवात गर्नु मेरो एरेन्जको पनि त्यही हो मैले प्रयोग गरेर हेरेको एरेन्ज गर्दाखेरि सबैले एकदमै गाह्रो छ तर लोक दोहोरी गाउने मान्छेले आधुनिक गाउन अलिकति अप्ठ्यारो छ गाह्रो छ होइन भन्ने पनि धेरैमा सोचाइ छ होइन तर तपाईँको सोचाइमा चाहिँ त्यति फरक छैन भन्नुभयो तर अलिकति भिन्नता त छ होला नि त्यसलाई चाहिँ अब यस्तो हुन्छ अब क्लासिकल तरिकाले लोकगीत हुँदैन होइन त्यसले त्यो फरक त अवश्य पनि छ एउटा क्लासिकल गाउनेले लोकगीत गाउँदा गाउन त सक्दैन नि त होइन साँच्चै लोकगीतको ढाँचालाई गाउने हो भने त गाह्रो छ नि त त्यही हो अब लोकगीत गाउने साँच्चै लोकगीत गाउनेले पनि क्लासिकल गीत गाउन गाह्रो छ नि त तर त्यो बिचको मिलिटरी एउटा गीत छ त्यसलाई आधुनिकको रूप दिएको छ होइन तर मेरो विचारमा चाहिँ मैले त्यसलाई चाहिँ त्यसरी गर्दाखेरि गाह्रो चाहिँ मलाई जहाँसम्म लाग्छ सिकेर आयो भने गाह्रो चाहिँ छैन ठिकै छ तपाईँसँग धेरैभन्दा धेरै कुराहरू हामीले सिक्नुपर्ने छ होइन धेरै कुराको ज्ञान छ तपाईँ आफैमा गायक सङ्गीतकार हुनुहुन्छ मोडेल पनि मोडलिङ पनि गर्नुहुन्छ तपाईँले होइन आफ्नो गीतहरूमा धेरै कुराको अब धेरै कलाको धनी हुनुहुन्छ तपाईँ होइन आज हाम्रो कार्यक्रमको सुरुवातमा दर्शकहरूलाई खुल्दुली लागिसक्यो होला सागर बिरै आएपछि ओहो कुन गीत सुनाउनुहुन्छ होला होइन उहाँको धेरैभन्दा धेरै मिठा गीतहरू हामीले युट्युब मार्फत टेलिभिजन मार्फत हेरिसक्यौँ होइन प्रत्यक्ष चाहिँ कुन गीत सुन्ने होला भनेर हतार हुनुहुन्छ होला कुन चाहिँ गीत राख्न चाहनुहुन्छ विशेष गरी मैले थुप्रै गीतहरू विशेष त मैले धेरै विधामा हात हालेको छु म त्यो प्रयोग मैले अघि पनि भने म जीवनमा कुनै पनि काम गर्दाखेरि प्रयोग गरेर हेर्ने मान्छे त्यो प्रयोग गरेर हेर्ने क्रममा मैले विभिन्न विधामा हात हाल्ने क्रममा मैले लोकगीत धेरैभन्दा धेरै लोकगीतहरू सिर्जना गरेको छु त्यो लोकगीतमध्ये पनि मलाई एकदमै मनपर्ने मैले जीवनमा ठुलो काम गरेँ भनेर मैले आफूले आफूलाई सम्झने एउटा गीत छ लहरी पिपल ढल्के परेको जुन गीत दिदीले आफैले पनि गाउनु भएको थियो होइन मैले त्यो गीतमा सहकारी गर्ने मौका पाएको थिएँ यहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र विशेष गरी यसलाई नै मैले एउटा परदेशमा बस्ने नेपालीहरूले आफ्नो जन्मभूमिप्रतिको माया कसरी दर्शाउँछन् भनेर यो गीतलाई चाहिँ हामी आज छोटो गाउने प्रयासमा पनि छु मैले आज सुनाउन चाहन्छु दर्शक श्रोतालाई यतिखेर सागर बिरैको आवाजमा यहाँहरूले यो निकै नै मिठो गीत सुन्न पाउनुहुनेछ लय सागर बिरैले बनाउनु भएको थियो भने शब्द मैले लेखेको थिएँ होइन धेरैभन्दा धेरै दर्शकहरूले यो गीत मन पराइदिनु भएको थियो होइन यो गीतले तपाईँलाई अझ धेरै माथि पुर्याउन सफल भएको थियो आज हाम्रो सम्पूर्ण दर्शकहरूले देशमा विदेशमा यो गीत सुनेर होइन अवश्य पनि अझ तपाईँलाई अझ धेरै माया गर्नेछन् यो गीत प्रस्तुत गरिदिनको लागि म अनुरोध गर्दछु
Oh,
बाध्यताले जुन ठाउँमा भएनी झल्को आउँछ जन्म घरैको। यतिखेर निकै नै मिठो गीत प्रस्तुत गर्नुभयो, म त निकै नै भावुक भएँ। यहाँहरू पनि अवश्य यो गीत सँगसँगै भावुक हुनुभयो होला। लाखौँ मात्र नभइकन करोडौँ नेपालीहरू परदेशमा हुनुहुन्छ यतिखेर। दाजुभाइ मात्र नभइकन दिदीबहिनीहरू पनि धेरैभन्दा धेरै परदेशमा हुनुहुन्छ, विभिन्न देशमा रोजगारीको लागि बस्नुभएको छ। यो हामी सबैको बाध्यता हो। देशमा भने जस्तो रोजगार भएदेखि अवश्य पनि परदेशिनु पर्ने थिएन। यतिखेर चाडबाड आउँदाखेरि अझ धेरै आफ्नो गाउँलाई, आफ्नो घरलाई, आफ्नो साथीसङ्गीलाई सम्झेर यहाँहरू धेरैभन्दा धेरै भावुक हुनुभयो होला। जब जब चाडपर्व आउँछ हामीलाई एकदमै आफ्नो गाउँघरको, आफ्नो आमा बाबाको, आफ्नो साथीसङ्गीको सम्झनाले एकदमै सताउने गर्छ। सागरलाई पनि पक्कै यो गीतले र वास्तविकता हो यो हामीको, होइन? तपाईँलाई चाहिँ के लाग्छ? मैले यो गीत गाउँदा गाउँदै धेरै पटक धेरै ठाउँमा म आफै पनि रोएको छु, होइन? गीत सिर्जना गर्दा मैले जहिले पनि त्यो ठाउँ, परिवेश अनि सँगसँगै कथावस्तुमा एकदमै डुबेर आफै भावुक भएर सिर्जना गर्ने गर्छु। त्यो मध्येको सबैभन्दा मलाई जीवनमा, मैले अघि पनि भने केही गरेँ जीवनमा गीत सङ्गीतमा लागेर भनेको भन्ने लाग्ने गीत चाहिँ यो हो। यति राम्रा, यति मिठा मौलिक खालका लोकदोहोरी गीतहरू सिर्जना गर्नुहुन्छ, आफै गाउनुहुन्छ, यति मिठो स्वर छ तपाईँको, र गीत गाएर मात्र हुँदैन पुग्दैन भनेर तपाईँ फेरि एरेन्ज विधामा पनि लाग्नुभयो कि? त्योभन्दा पनि दिदी, मलाई पहिलेदेखि लाग्थ्यो कि मैले जीवनमा केही काम गर्नुपर्छ र त्यो कामबाट मैले अझै धेरै केही कुरा सिक्नुपर्छ भन्ने मलाई जहिले पनि लाग्छ। मलाई एरेन्ज मात्र नभएर अझै अरू काम पनि गर्न मन छ अझै, होइन? त्यो कारणले गर्दाखेरि त्यही सिलसिलामा, सिक्ने सिलसिलामा मैले एरेन्ज पाटोलाई अगाडि बढाएको हो। र त्यो सँगसँगै धेरै कुराहरू छन् अझै। म त मलाई लाग्छ मैले जीवनमा 1% मात्रै काम गरेको छु, अझै 99% काम गर्न बाँकी छ। त्यसले गर्दाखेरि मैले यो काम गर्ने, सिक्ने सिलसिलामा नै यो कामहरू गरिरहेको छु। भनेपछि नाम सँगसँगै पैसा पनि निकै कमाउनु भएको छ, खान पुगेको छ। कतिले त अब गीत गाएर खान पनि पुगेन भन्ने कुराहरू आएको छ, होइन? त्यस्तै गीत सङ्गीतमा लागेर नामले मात्र भएन भनेर धेरै कलाकारहरू स्थापित पनि भइसकेका छन्, होइन? तर कमाउनुभन्दा पनि मैले जीवनमा केही कुरा अझै मेरा सपनाहरू छन्, होइन? यो गीत सङ्गीतमा लागेर गर्नुपर्ने धेरै कर्तव्यहरू छन्, त्यो पुरा गर्नै छ। त्यसले गर्दा मैले केही पनि कमाएको छैन, जस्ट भात खाने चाहिँ भएको छु भनौँ, अब एउटा कलाकार भनौँ, त्यति मात्रै भन्छु। यो क्षेत्रमा लागेर नाम सँगसँगै तपाईँले अब आज
बिहान खाइयो साँझ के खाने भन्ने त चिन्ता छैन होइन, त्यो नै ठुलो कुरा हो। जीवनभरि तपाईँलाई यो नै पुगोस् र तपाईँले आँटेका धेरै कुराहरू पुगुन् होइन। यतिखेर हाम्रो साथमा फुलमाया मगर पनि हुनुहुन्छ, उहाँको आवाजमा पनि तपाईँहरू दुईजनाले धेरैभन्दा धेरै गीतहरू होइन ल्याउनु भएको छ बजारमा। यतिखेर दुवैजनाको आवाजमा हाम्रो दर्शकहरूको लागि कुन गीत राख्न चाहनुहुन्छ? हामीले दुईजनाले नै पहिला 2067 सालमा लगभग हामी सँगै सहयात्रा गरेको, त्यो बेलामा फुलको आवाजमा रहेको फुली दिदी शर्मिला दिदीले संयुक्त रूपमा गाउनु भएको थियो माथिरेबाट भोटेला मजारे। यो धेरैभन्दा धेरै श्रोता दर्शकले रुचाउनु भएको गीत पनि हो। धेरै श्रोता दर्शकले मलाई नचिने पनि यो गीत सुनाइसकेपछि ए यो तपाईँको भनेर सोध्नुहुन्छ होइन, खुसी लाग्छ। त्यो गीत नै हामी आज प्रस्तुत गर्ने क्रममा छौँ, विशेष गरी हामी दुईवटाकै सहकार्यमा भएको गीत साले जो गीत। यतिखेर हाम्रो दर्शकहरूको लागि फुलमाया मगर अनि सागर बिरेको आवाजमा साले जो गीत हामी गाउँछौँ भन्नुभएको छ। यहाँहरू पनि योभन्दा अगाडिको गीत सुनेर भावुक हुनुभयो भने अब यो सालेजो गीतमा अवश्य पनि नाच्नुहुनेछ। धेरैभन्दा धेरै दर्शकहरूले मन पराइदिनु भएको छ यो गीत। अबको प्रस्तुतिमा सागर बिरै अनि फुलमायाको मगरमा यो मिठो सालेजो गीत यहाँहरूले स्वीकार्नुहोला।
तारा तारा होइन यो मनको सहारा निकै नै मिठो सालेजु गीत गाउनु भयो सागर बिरे एन्ड फुलमाया मगरले. निकै नै मिठो स्वरमा अझ धेरै मिठास भर्दै हुनुहुन्थ्यो बाँसुरीमा पूर्ण थापा, हार्मोनियममा भाग्यराज सुस्लिङ र मादलमा कमल ओली. यहाँहरूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्दै अबलाई हामी केही छैन व्यापारिक विश्रामतर्फ जान चाहन्छौँ. शुभम भविष्यबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु. आकाशीय पिण्डहरूको माध्यमलाई ज्योतिषीय गणितको माध्यमबाट चन्द्रमाको 12 राशिमा पर्ने प्रभावको यथार्थ चित्रण गर्दै तपाईँको भविष्य, तपाईँको राशिको भविष्य, शुभ अङ्क, शुभ रङ्ग, शुभ योग लगायत ज्योतिष सम्बन्धी विविध जानकारी लिएर हरेक दिन बिहान ठिक 6 बजे मात्र नाइस टेलिभिजनमा. आउनुहोस् एकैछिन हामीसँग आफ्नो मनलाई आनन्द तुल्याउन र 1 घन्टाको समय तपाईँ आफ्नो लागि फरक तरिकाले बिताउन. इट्स मी प्रहिल कार्की. चाँडै नै तपाईँको माझ नाइस कनेक्सन लिएर आउँदैछु. चलचित्र जीवनको दर्पण हो भने मनोरञ्जनको प्रमुख स्रोत पनि. चलचित्र सम्बन्धी विविध जानकारीहरू नाइस टेलिभिजनको प्रस्तुति नाइस फिल्मी अपडेट. प्रतीक्षा गर्नुहोस्. केही क्षणको व्यापारिक विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु. यहाँहरूले भर्खर मात्र हेर्दै हुनुहुन्छ भने यो कार्यक्रम गाम्बेसीका भाकाहरू. कार्यक्रम गाम्बेसीका भाकाहरू नाइस टेलिभिजनमा हप्ताको 2 दिन बुधबार अनि शनिबार दिनको ठिक 1 बजेदेखि 2 बजेसम्म आउने गर्दछ. यहाँहरूलाई थाहा भइसकेको छ हाम्रो कार्यक्रम धेरै ठाउँमा र धेरैजनाले हेरिसक्नु भएको छ र हामीलाई सल्लाह सुझाव पनि दिँदै हुनुहुन्छ. कार्यक्रम यसरी गर्नुहोस्, उसरी गर्नुहोस्, फलानालाई ल्याउनुहोस्, यस्ता खालका गीत गाउनुहोस् भनेर, यस्तो खालको कलाकारहरूलाई ल्याउनुहोस् भनेर यहाँहरूको धेरैभन्दा धेरै सल्लाह सुझाव आइरहेको छ. हामी त्यो सल्लाह सुझावलाई पनि मनन गर्दैछौँ र यहाँहरूको सल्लाह सुझाव अनुसार पनि हामी अगाडि बढ्नेछौँ. र यहाँहरूले हाम्रो कार्यक्रम प्रत्यक्ष टेलिभिजनमा हेर्न पाउनु भएन भने कार्यक्रम गाम्बेसीका भाकाहरूको आफ्नै फेसबुक पेज छ. फेसबुक पेजलाई लाइक गर्नुहोस् अनि जति पनि कार्यक्रमहरू छन् फेसबुक पेज मार्फत हेर्नुहोस्. त्यसै गरी नाइस टेलिभिजनको युट्युब च्यानल छ. युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र कार्यक्रम गाम्बेसीका भाका लगायत विभिन्न कार्यक्रमहरू यहाँहरू आफ्नो फुर्सदिलो समयमा देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, सहरमा हुनुहुन्छ, यहाँहरूको नेटवर्कको पहुँच जहाँ जहाँ छ त्यहाँबाट आफ्नो फुर्सदिलो समयमा हेर्नुहोस् अनि भरपूर मनोरञ्जन लिनुहोस् र हामीलाई सल्लाह सुझाव दिँदै गर्नुहोस् भन्दै अब मनी म आजको अतिथि कलाकार सागर बिरेसँग छोटो कुराकानी गर्छु. त्यसपछि उहाँहरूले
कस्तो गीत प्रस्तुत गर्नुहुनेछ उहाँ आफै भन्नुहुनेछ। कार्यक्रममा पुनः स्वागत छ सागर भाइ। थ्याङ्क यू। यति मिठा मौलिक गीतहरू गाउनुहुन्छ होइन, र पनि फेरि आधुनिक विधातर्फ पनि लाग्नुभयो तपाईँ होइन, पुरै क्लासिकल नभए पनि लोक प्याटर्नको आधुनिक गीत हो भन्नुभयो। पछिल्लो क्रममा तपाईँहरूको गीत अलि बजारमा नआएको जस्तो पनि लाग्छ, सङ्गीततर्फ एरेन्जमा नै व्यस्तता भएर हो कि? एकदमै पछिल्लो क्रममा कस्तो हुँदो रहेछ भने, पहिला चाहिँ म साँच्चै नै म गायकै बन्छु भनेर एउटा खालको मानसिकता बनाएर हिँडेका थिएँ। त्यो बेलामा अलिकति मिडियाको नजिक थिएँ होइन, अब कलाकारहरू विभिन्न मेला महोत्सवको पनि नजिक थिएँ। जब मलाई कलाकारितामा लागेर मैले स्वर बेच्न सक्दिनँ कि भन्ने मलाई आफैलाई पनि भान भएकै हो, त्यो चाहिँ मैले स्वीकार्छु होइन। त्यसपछि मैले यता एरेन्जलाई समय दिन थालेपछि म एकदमै व्यस्त भएँ होइन, त्यसले गर्दाखेरि समय छुट्याउन गाह्रो होइन। एभ्री टाइमहरू चाहिँ उहाँहरूले इमर्जेन्सी भनेरै कलाकारहरू आउनुहुन्छ, उहाँहरूको टाइम बाँड्दा बाँड्दै पुग्दैन। त्यसले गर्दा म अलिकति यो गायन पाटो र सँगसँगै मेरो सिर्जनाको पाटोलाई अलिकति, सिर्जना त उस्तै छन्, मैले त्यो पहिलाको भन्दा दोब्बर गर्छु, तर गायन पाटोलाई चाहिँ अलिकति ओझेलमै राखेकै हो। किनकि मैले यतातिर गर्दा उतातिर नभ्याउने भएको कारणले पनि अलिकति गायन पाटो सुसुप्त छ यतिखेर। अब त कलाकारहरूको मेला महोत्सव पनि सुरु हुँदैछ होइन, तपाईँ पनि निकै नै व्यस्त हुनुहुन्छ होला, तर यो एरेन्जको कामले सङ्गीतको कामले गर्दाखेरि, सङ्गीत गर्नुपर्ने हुँदाखेरि तपाईँ मेला महोत्सवमा अलिकति नजानु भएको हो कि? होइन, म भ्याउँदिनँ नै, मलाई धेरै ठाउँबाट कतिपय साथीहरूले भन्नुहुन्छ, बोलाउनुहुन्छ, बोलाएको ठाउँमा जानै भ्याउँदिनँ। किनकि मैले यतातिर बोलेको पछि मेरो त पेसा हो, एरेन्जलाई मैले सोखले गरे पनि मेरो पेसा भइसकेको छ अहिले चाहिँ। त्यसले गर्दा मैले यता छुट्याउनु पर्ने समय अब छुट्याउनु पर्छ, त्यसले गर्दा होइन म मेला मौसम जानु भ्याउँदिनँ। कतिपय लिएको जिम्मेवारी कुरा पनि गर्नु पऱ्यो होइन, वचनको कुरा हुन्छ, त्यसले गर्दाखेरि धेरै मेला मौसमहरू मैले उहाँहरूलाई सक्दिनँ नै भनेको छु। अब भर्खरै मात्र मेरो तनहुँको पनि मेला महोत्सव हुँदै, त्यहाँ पनि अब महोत्सव हुँदैछ, तर उहाँहरूले मलाई नै जिम्मा दिनुभएको थियो। अब मैले यतातिरको कामलाई पर बन्साएर उहाँहरूको जिम्मेवारी पुरा गर्न सकिनँ, त्यसले गर्दा मैले सरी भने। त्यस्तै धेरै ठाउँहरू मैले कार्यक्रमहरू पनि त्यसरी नै रिजेक्ट गरिरहेको छु। अब भनेपछि मेला महोत्सवभन्दा तपाईँलाई यतै एरेन्जबाट नै बढी फाइदा छ भनौँ? फाइदा त त्यस्तै हो, तर दर्शकको हिसाबले मलाई पेसागत हिसाबले पनि मैले यतातिर समय दिनुपर्ने भएको कारणले मैले उता रिजेक्ट गरेको। ठिकै छ, कुराकानीलाई हामी केही क्षण थाँती राख्दै अबलाई भने फुलमाया मगर अनि तपाईँले कुन चाहिँ गीत प्रस्तुत गर्दै हुनुहुन्छ? हामीले 2067 सालमा यो पनि हाम्रो यो सङ्गम लोक भिसिडीभित्र, त्यति बेला त भिसिडीको जमाना थियो, आबद्ध रहेको गीत सम्झना छ भन्दै धुरु धुरु रहिरहने माया रोइ रासन भन्ने यो गीत हामीले त्यो बेला नै अब हामी दुईवटाकै सहकार्यमा तयार भएको गीत धेरै समयपछि आज सम्पूर्ण दर्शकसँग रमाइलो गर्न दिदीसँग जम्का। भनेपछि यो गीत माया प्रेममा आधारित थियो? हजुर। यतिखेर सागर बिराईले अब हामी दोहोरी प्रस्तुत गर्छौँ भन्दै हुनुहुन्छ, फुलमाया मगर अनि सागर बिराईको घम्सा घम्सी दोहोरी यहाँहरूले हेरेर अवश्य पनि भरपूर मनोरञ्जन लिनुहुनेछ भन्ने आशा राख्दै यो गीत प्रस्तुत गरिदिनको लागि म दुवैजनालाई हार्दिक अनुरोध गर्दछु। झप्पै भेट्नु के छ त फुले, तिमीलाई देखे हातैको काम भुले, सम्झना छ भन्दो झुरो झुरो रोइरहने मायालाई, रोइरहेछ
ख्याल भन्या साँची कै छ खुसी लायो पिर गर्नेको इराइ छ सागरको पिरा बेलुका आउनु गङ्गाबुचोति Thank you.
थियो मनालाई नालाई उही बुढाले झ्याउ गर्ने भए मलाई अस्तिको भेटसम्म भरे आउँछु निस्क्यो भाइ गेटसम्म Thank you.
सुकी घर आजै बाबा कति दिन बस्छन् र भन्देऊ धुरु धुरु रोइरहेको मायालाई रोइरहेछ न भन्देऊ, यो निकै नै मिठो दोहोरी गीत प्रस्तुत गरिदिनु भयो सागर बिरै अनि फुलमाया मगरलाई। धेरै धेरै धन्यवाद। प्रत्यक्ष आज यहाँहरूले पनि सुनेर धेरैभन्दा धेरै यहाँहरू पनि खुसी हुनुभयो होला। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। जाँदा जाँदै के भन्नुहुन्छ? हामीसँग नेपालीहरूको महान चाड दसैँ अनि तिहार पनि हाम्रो घर दैलोमा आइपुगेको छ, होइन? देशमा विदेशमा हाम्रो करोडौँ नेपाली दाजुभाइले हेर्नुहुन्छ, होइन? उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
विशेष त मैले दिन सक्ने मसँग केही पनि छैन, तर मैले गीत सङ्गीतमा लागेको एउटा कलाकारको हैसियतले जहाँ जस्तो अवस्था हुनुहुन्छ नेपाली गीत सङ्गीतलाई माया गर्ने समस्त आदरणीय दर्शक श्रोता उहाँहरू सबैलाई विजयदशमी शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै भर्खर मात्र यो नाइस गाम्बेसीका लोक भएका यो कार्यक्रम अत्यन्त राम्रो लाग्यो मलाई पनि, तपाईँले बोलाएर यहाँहरूसँग यसरी मेरा सिर्जनाको बारेमा दोहोरी गाउने प्रत्यक्ष दोहोरी गाउने मौका दिनुभयो दिदी, र सम्पूर्ण इन्टायर टिम यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र विशेष गरी राम्रा गीत सङ्गीतलाई प्रोत्साहन दिनुहोस्, सिर्जनामा सुन्न लायकका गीत सङ्गीतलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। मेरो आउँदै गरेको सम्पूर्णलाई शुभकामनासहित थ्याङ्क यू भन्न चाहन्छु। कार्यक्रमको अन्तिम चरणमा छौँ, फुलमायाले केही भन्न चाहनुहुन्छ? विशेष त सम्पूर्णलाई दसैँ तिहारको शुभकामना दिन चाहन्छु, अनि नाइस टेलिभिजन युनिटलाई, अनि सागरजी र नेताजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, दुई चार शब्द बोल्न र गाउन दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। निकै मिठो दोहोरी गाउनुहुन्छ तर पनि फुलमायाको अलिकति लजाउने बानी छ। यहाँहरू सम्पूर्णलाई दसैँ तिहारको धेरै धेरै शुभकामना दिइसक्नु भएको छ। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, व्यस्तताको बावजुद आइदिनु भयो सागर बिरै अनि फुलमाया मगर, र उहाँहरूको मिठो स्वरमा धेरै मिठास भर्नको लागि हाम्रो वाद्यवादनमा रहनुहुने पूर्ण थापा, भागीरथ सुस्लिङ अनि त्यस्तै गरी कमल ओली लगायत सम्पूर्ण गाम्बेसीका भाकाहरूको युनिटलाई पनि बिदा दिनुहोस्। हामी अर्को भागमा अझ धेरै राम्रा कार्यक्रमहरू लिएर यहाँहरूमाझ उपस्थित हुने बाजाको साथ, यहाँहरू देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ हाँसी खुसी रहनुहोस्, यहाँहरूको दिन शुभ रहोस्। फेरि पनि यहाँहरूलाई दसैँ तिहारको धेरै धेरै शुभकामना भन्दै कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।